हेलो गाइस, सो आज एक लेसन चाहिँ गीतको नाम चाहिँ हतारिन्दे बतासिन्दे भन्ने गीतको बाइ सजन राज फेलेको थियो यो गीत। त्यसको तपाईँ आज म चाहिँ त्यस्तो इन्स्टा भर्जनमा गइरहेछ ओरिजिनल प्लकिङ है, त्यस्तो तपाईँ आज म चाहिँ लेसन चाहिँ सिकाउँछु। सो एकदम सर्ट भर्जन अनि एकदम राम्रो प्लकिङ गइरहेछ विदाउट क्यापो जस्तो गीतमा बजिरहेछ ओरिजिनल सङमा है। सो यस्तो हुन्छ, स्टार्टिङको अलिकति लाइन गरेर देखाइन्छ है। कता कता छ कुन रूपमा कुन सोचमा हराउँदै बजिरहेछ प्लकिङ है। अब म लस्करै प्लकिङ सिक्वेन्स पहिला भन्छु, मजाले हेर्नुहोस्। स्ट्यान्डर्ड ट्युनमा गिटार छ, अब यसरी ट्रायड सेपमा पक्रिने ए मेजर 9th फ्रेट 10th फ्रेट र फर्स्ट स्ट्रिङको 9th फ्रेटमा समात्ने ए मेजर ट्रायडमा आउँछ। अब यसमा प्लकिङ के गर्ने, 3-1 पिकिङ गर्ने, फेरि 2-3 गरिदिने। सो 3-1 2-3 गरिदिने छ फर्स्ट म्याच हुन्छ। अब फेरि फर्स्ट स्ट्रिङको 1-3 फेरि फर्स्ट स्ट्रिङको फोर्थ फिङ्गरले 10th प्रेस गर्ने, फेरि 3 गरिदिन्छु। यस्तो हुन्छ 3-1 2-3 फेरि 1-3 फेरि फर्स्ट फिङ्गर 10th राख्ने, 1-3 गर्ने छ। यस्तो हुन्छ है। अब यस्तो हुन्छ फेरि यसलाई कसरी गर्ने, फोर्थ फिङ्गर फर्स्ट स्ट्रिङको 12th राख्ने, फर्स्ट अनि थर्ड र 1 चाहिँ सँगै बजाउने यसरी। सो यस्तो हुन्छ 1-3 1-3 अनि फर्स्ट स्ट्रिङको 12 र 3 सँगै बजाउने यसरी। यस्तो हुन्छ। आफै अर्को चाहिँ हुन्छ यस्तो। अब यसमा के गर्ने, अलमोस्ट सेम प्लकिङ सिक्वेन्स छ, फ्ल्याट समात्ने 9th फ्रेटमा 9 9 9 फोर्थ थर्ड र सेकेन्ड स्ट्रिङमा। अब यो ई मेजरमा हुन्छ, यसमा फेरि के गर्ने, 4-2 सँगै पिकिङ गर्ने, फेरि 3-4 फेरि 2-4 यस्तो हुन्छ। आफै सेकेन्ड स्ट्रिङको 10th प्रेस गर्ने यसरी फर्स्ट सेकेन्ड फिङ्गरले, आफै 4 गर्ने यस्तो हुन्छ है। 2-4 10-4 आफै सेकेन्ड स्ट्रिङको फोर्थ फिङ्गरले 12 प्रेस गर्ने र फोर्थ स्ट्रिङ सँगै पिकिङ गर्ने, सेकेन्ड र फोर्थ स्ट्रिङ सँगै पिकिङ गरिदिने यस्तो हुन्छ गर्ने। आफै अर्को सिक्वेन्स चाहिँ यसैको होल स्टेप अगाडि सेम समानले 4th 3rd 2nd स्ट्रिङमा डी मेजरमा आउँछ। यसमा प्लकिङ सिक्वेन्स के गर्ने म स्लोली भन्छु, 4-2 सँगै पिकिङ गर्ने, फेरि 3-4 फेरि 2-4 गर्ने छ यस्तो हुन्छ। अब सेकेन्ड स्ट्रिङको 9th फ्रेटमा प्रेस गर्ने, फेरि बजाउने 2-3-4 अनि फ्ल्याट समात्ने फर्स्ट स्ट्रिङको यसरी नै 7 अनि सेकेन्ड स्ट्रिङको 4 सँगै पिक गर्ने यस्तो हुन्छ। 2-4-2 सँगै 3-4 फेरि 2-4 फेरि 9-4 अनि फर्स्ट स्ट्रिङको 7 र 4 सँगै पिक गरिदिने। सो यस्तो हुन्छ डी मेजरको है। आफै लास्टमा ए मेजरमा बार कट समातेर 5th फ्रेटबाट बार कट समातेर के गर्ने यसमा यस्तो हुन्छ है। अब यसमा के गर्ने, राम्रो गइरहेछ यसमा रनिङ बेस लाइन है, भनेपछि ए मेजर ट्रायड्स ए मेजर बार सेमा समातेर चाहिँ 6-2 सँगै पिकिङ गर्ने, फेरि 6 फेरि 3-2 फेरि लास्टमा 6 गरिदिने। सो यस्तो 6-2 सँगै 6-3-2-6 गरिदिने, यसलाई रिपिट गर्ने दुईचोटि यसरी स्लोली चाहिँ यस्तो हुन्छ है यसरी गरिदिने। सो यो भयो स्टार्टिङको लाइनको प्लकिङ सिक्वेन्सहरू। सो स्टार्टिङबाट चाहिँ लाइनसँग त्यस्तो हुन्छ है। कता छ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिलाउँदै यसरी गर्ने। सो दुइटा लाइनसम्म चाहिँ यो दुइटा प्लकिङ एप्लाई गर्नुपर्छ है रिपिट गरेर। आफ्नो लाइन चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ अर्कै एफ सार्प माइनरबाट गइरहेछ यसरी पर्खी बसेछु म। यसो फेरि के गर्ने, अब प्लकिङ सुकेन्स फर्स्टमा कस्तो हुन्छ त्यो चाहिँ भन्छु है। एफ सार्प माइनर कर्ड यसरी समात्ने 2nd फ्रेटबाट 6th स्ट्रिङको एफ सार्प माइनर। यसमा प्लकिङ सुकेन्स एकदम राम्रो छ, ओपन यसमा ओपन भनेको बेस लाइनबाट रिपिट भइरहेको छ यसरी। यसमा के गर्ने, एफ सार्प माइनरमा चाहिँ 6-2 पिकिङ गर्ने, आफ फेरि 6 फेरि 3-2 फेरि लास्टमा 6-3 गरिदिने यस्तो हुन्छ। आफै लास्टमा चाहिँ 1-6 फेरि 3-2-6 यस्तो हुन्छ। फर्स्ट टाइममा 6-2 सँगै 6-3-2-6-3
अनि त्यसपछि 1 6 3 2 6 गर्दिने. सो टोटल सिक्वेन्सेस हुन्छ एफ शार्प भनेको है. अब सेम प्लकिङ सिक्वेन्स एप्लाई गर्ने यसैको भोल स्टेप ए मेजर बार सेपमा. यसमा पनि सेम नै गर्ने यसरी 6 2 सँगै त्यो 6 3 2 त्यो लास्टमा 6 3 यसरी. अब त्यसपछि हुन्छ त्यसैमा एड गरिदिने 1 6 3 2 6 गरिदिने एड यसरी. एफ शार्प माइनर गरेको छ ए मेजर पनि है यसरी. आफै हुन्छ यसैको. अब हामी आउने यसरी 10 फ्रेटमा. तर यसमा साह्रो पर्छ फर द बिगिनर्सको लागि. यस्तो हुन्छ त्यो चाहिँ है. यसमा के गर्ने यसमा हार्मोनिक पनि एड भइरहेको छ विथ द थम नोटले एड गर्ने. यसमा डी मेजर गइरहेको छ हुनु चाहिँ तर यसमा अलिक एडभान्स गरिदिनु. भनेपछि यो फोर्थ फिङ्गरले सरी फिफ्थ फिङ्गरले थमले चाहिँ फिफ्थ सिक्स स्ट्रिङको 10 यसरी प्रेस गर्ने बेस लाइन अनि यसरी समात्ने बार सेपमा समात्ने. तर यो फोर्थ फिङ्गरले याद गर्नु फोर्थ फिङ्गरको यो हल्का स्किनले चाहिँ यहाँ 12मा चाहिँ अलिक हार्मोनिक गइरहेको छ है यसरी. सो यस्तो हुन्छ. यसमा प्लकिङ सिक्वेन्स त्यही नै गर्ने तर यो फोर्थ फिङ्गरले याद गर्नु फर्स्टमा चाहिँ हार्मोनिक गरिदिने. सो यस्तो हुन्छ प्लकिङ है 6 2 सँगै त्यो 6 3 2 त्यो 6 3. सो यस्तो हुन्छ. आफै 1 6 3 गर्दाखेरि चाहिँ 1मा चाहिँ अलिकति यो फोर्थ फिङ्गरले यसरी हार्मोनिक गरिदिने. फेरि 6 फेरि 3 2 फेरि 6 प्लकिङ सिक्वेन्स जस्तै एफ शार्प माइनर ए मेजर मा बजे त्यस्तै बजाउने तर यसमा अलिक एडभान्स गरिदिने यसरी है गरिदिने. आफै लास्टमा हुन्छ यसमा ए मेजरमा चाहिँ अलिक हाफ गर्ने. भनेपछि ए मेजरमा चाहिँ हाफ भनेपछि 6 2 सँगै त्यो 6 3 फेरि 2 6. सो यस्तो हुन्छ है. आफै ई मेजरमा चाहिँ अलिक टाढो जान्छु म. ई मेजरमा के गर्ने अब चाहिँ यसमा यस्तो हुन्छ. यसमा चाहिँ हुन्छ फेरि हाफ गर्ने भन्छ ई मेजरमा 5 3 सँगै फेरि 5 फेरि 3 2 फेरि 5 गरिदिने. सो यस्तो हुन्छ. सो फर्स्ट लाइनको प्लकिङ सिक्वेन्स चाहिँ लाइनसँग चाहिँ यस्तो हुन्छ है. पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई यसरी गरिदिने. सो एकदम साह्रो पर्छ प्लकिङसँग गर्नु. सो मजाले प्र्याक्टिस एकदम हेरेर गर्नुहोस् है. जस्तो गीतमा पनि त्यस्तै युज भइरहेको छ प्लकिङ सिक्वेन्सहरू है. अब सेकेन्ड लाइनमा चाहिँ अलिकति चेन्जेस छ. सेकेन्ड लाइन चाहिँ यस्तो हुन्छ है. म कहाँ माया तिमी हतारिँदै बतासिँदै यसरी सकिरहेको छ. अब यसमा पनि अलिक चेन्जेस छ. एफ शार्प माइनरमा चाहिँ त्यही प्लकिङ सिक्वेन्स जस्तो मतलब पहिले सिकाएको 6 2 सँगै 6 3 2 फेरि लास्टमा 6 3. सो यस्तो हुन्छ. आफै 1 6 फेरि 3 2 फेरि लास्टमा 6 गरिदिने. सो यस्तो हुन्छ है. सो पहिले गरे यस्तै छ एफ शार्प माइनरमा. आफै हुन्छ ए मेजर बार सेपमा यसमा नि हाफ नै गर्ने दुईचोटि. भनेपछि 6 2 सँगै पिकिङ गर्ने 6 3 फेरि 2 6 यसलाई रिपिट गर्ने दुईचोटि यसरी. अब फेरि सेम प्लकिङ सिक्वेन्स एप्लाई गर्ने यसरी आउँछ 10 फ्रेटमा. यसपालि चाहिँ हामी होल बार सेपमै समात्ने तर यसमा पनि सेम भर्खर जस्तो प्लकिङ सिक्वेन्स गर्ने त्यसलाई पनि रिपिट गर्ने दुईचोटि यसरी. अब फेरि लास्टमा ए मेजरमा हाफ गर्ने. भनेपछि 6 2 सँगै 6 3 फेरि 2 6 यति मात्रै गर्ने एकचोटि. अनि फेरि लास्टमा चाहिँ ई मेजरमा आउँछ. ई मेजरमा यसमा के गर्ने फेरि 5 2 सँगै पिकिङ गर्ने फेरि 5 3 फेरि 2 5. यस्तो हुन्छ. अब फेरि लास्टमा चाहिँ यस्तो एस जस्तो गइरहेको छ यसरी. यसमा पछि के गर्ने एसएस 2 कर्ड यसरी समातेको जस्तै तर यो थर्ड स्ट्रिङमा मात्रै समात्ने फर्स्ट फिङ्गरले. अनि यसमा पिकिङ के गर्ने मजाले हेर्नुहोस् 5 3 सँगै पिकिङ गर्ने फेरि 5 3 फेरि 1 फेरि 5 3. सो यस्तो हुन्छ. अब लस्करी बजाउने त्यही एसएसमै 5 3 5 1 5 3 यसलाई मात्रै रिपिट गर्ने लस्करी लास्टमा यसरी. टोटल चाहिँ यस्तो हुन्छ एसएस 2 को चाहिँ. सो यसरी बजार
एउटा प्र्याक्टिस चाहिँ गर्नुस् है। अब लास्टको लाइनसँग गएर देखाउँछु, मजाले हेर्नुहोस् है। आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै यसरी बजाएर सक्दिनँ। सो देख्नुमा एकदम राम्रो छ, जस्तो अरिजिनल प्लकिङ पनि यस्तै बजिरहेछ है। सो मजाले प्र्याक्टिस गर्नुहोस्, मैले जति सक्दो हुँदैन भन्ने कोसिस चाहिँ गरेँ है। सो मजाले पनि प्र्याक्टिस गर्नुहोस् होला यो गीतलाई। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है।